झगडा गरेर होइन, मिलेर काम गरेर, त्यस्तो भूमि हो धरान। तर यो धरानलाई चाहिँ अहिले चाहिँ विभिन्न खालका विरोधीहरूले बिथोल्न चाहेका छन् है। एक मिनटमा सिद्धाइदिन्छु धरानलाई भन्दै चाहिँ नि कोही आउँछन् होइन। हामीले शान्ति र्याली गर्छौँ भन्दा कर्फ्यू लगाउनु पर्ने अवस्था आयो भने क्रान्ति र्याली ल्याउँदा कस्तो अवस्था हुन्थ्यो? त्यति बेला हिन्दू जाग्दा जब त्यो धरान एक मिनट लाग्दैन सिद्धिनलाई, त्यो विचार गर्नुहोस् उहाँहरूले। एक मिनटमा सिद्धिन्छ त धरान? सिद्धिँदैन। हाँस्नु हाँस उठ्छ, म त एकचोटि हाँसौँ कि क्या हो, यसरी हाँस्नुपर्छ क्या गरेर है है, त्यो हाँसोको फेरि मिनिङ अर्कै छ भन्दिनँ। र यसरी चाहिँ नै अब धरान मिलेर काम गर्छ, धरान मिलेर काम गराउँछ है। धरान त्यस्तो ठाउँ हो जानेर चाहिँ तपाईँको ऊ बैतडी रोल्पा रुकुमको मान्छेहरू आएर श्रम गरेको छ यहाँ है। हामीसँग भिडियो एभिडेन्स छ, त्यो तलतिरको तपाईँको निसानेको श्रमदान ट्याङ्की बनाउँदाखेरि बैतडीको मान्छेले आएर रोल्पाको मान्छेलाई गिट्टी कुट्नु भएको छ। मेची महाकाली सबै नेपालीलाई जोडेर चाहिँ श्रमदान अभियान चलाउने ठाउँमा होइन, अहिले विभिन्न खालका चाहिँ गीत गाउने मान्छेहरू पनि आएका छन्, तर तिनीहरूको गीत पनि फ्लप खायो है। चलेन, चल्यो त चलेन, सुपर हिट गीत त हाम्रै हो नि, हाम्रै हो। र त्यो भन्न चाहन्छु अब चाहिँ नै के अरे धरानमा अब फेरि अर्को कुरा, यो डेङ्गु हुन त अहिले अब डेङ्गु ओह्रालो लागिसक्यो, डेङ्गु फेङ्गो चार्ली ट्याङ्गो बनाइ पठाइयो होइन, नजान्नाले अब ढिलो भएको कारणले गर्दाखेरि चाहिँ दुईजनाको चाहिँ ज्यान डेङ्गुको कारणले गयो होइन, उपचार ढिलो भएको कारणले, विभिन्न समस्या होला, आर्थिकको समस्या होला के होला है त्यसले गर्दाखेरि, र कतिपय कुरा चाहिँ अब मेडिकल लापरवाहीहरू पनि अब हुनसक्छन्, त्यसले गर्दाखेरि अब दुईजनाको ज्यान गयो। अरूहरूको चाहिँ तपाईँको चाहिँ दीर्घरोगी थिए, कोही मुटुको रोगी, कोही क्यान्सर लागेको, कोही चाहिँ नि होइन 85 वर्ष 90 वर्ष पुग्न आँटेका यस्ता व्यक्तिहरू, उहाँहरू पनि बित्नुभयो, उहाँहरूको आत्माको चिर शान्ति कामना पनि म गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। तर त्यो डेङ्गुलाई पनि चार्ली ट्याङ्गो फ्याङ्गो बनायौँ हामीले है, तैपनि अझै पनि म भन्न चाहन्छु धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, प्रत्येक मङ्गलबार र शुक्रबार बिहान हुन्छ या बेलुका हुन्छ आफ्नो घर वरिपरि हेर्नुहोला, हामी अहिले जहाँ जे देख्दैछौँ त्यो चाहिँ पहिलाभन्दा धेरै कम छ होइन। पहिला चाहिँ भाँडै पिच्छे यता उता होइन आँगै जिरिङ्ग हुने गरी लार्वा देखिन्थ्यो, अहिले धेरै सचेतना फैलिएको छ। यहाँदेखि तलसम्म जाँदाखेरि पनि एक दुईवटा घरमा यस्तो चाहिँ नि होइन देखिएको छ, जिरो चाहिँ भएको छैन तर धेरै तल झरिसकेको छ। त्यसले गर्दाखेरि नै अहिले चाहिँ नि अब यो रोगको कम्प्लेन लिएर एकछिन रोगको कम्प्लेन लिएर चाहिँ नि आउनेहरूको कमी भइसकेको छ। भरे बेलुकी चाहिँ हामी मङ्गलबारेदेखि सिधा उता हिजो जहाँ गऱ्यौँ त्यो पानीले हामीलाई चाहिँ हिजो अब अलिकति डिस्टर्ब गर्यो, त्यहाँदेखि त्यो पुलदेखि उँधो धरान 11 मङ्गलबारेदेखि उता विष्णुपादुका जाने पुलदेखि उँधो हामी जानेछौँ पृथ्वी चोकतर्फ बेलुकी 4 बजे। र यो पनि भन्न चाहन्छु, र अब हाम्रो अर्को गीत त ऊ भइगयो होइन, के अरे फ्लप खाइगयो, हाम्रो गीत गाउँ त ल, एकचोटि मैले जसो भन्छु त्यसो त्यसो भन्नु ल ल ल। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौ सबै मिली, श्रम गरौ सबै मिली, बनाऊ यो देश, देश आफै बन्दैन, गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै, सचाएर फैलाइ, कर्म गरौँ श्रम गरौँ, कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ,
धरती हाम्रो आकाश हाम्रै परिवेश यो देशको ढुङ्गा माटो यही देशको कर्म देशमाथि उठाउन आगर रगत होइन पसिनाले भिजाउँ यो देश यो गीतले के भन्यो भन्दाखेरि यही देशको ढुङ्गा र यही देशको माटो है यो भनेको सुन चाँदी भन्दा अनमोल तत्त्व हाम्रो लागि अनमोल चिज हाम्रो लागि यो देशको ढुङ्गा माटो यही देशको कर्म है ए धरानको महानगरपालिकाको मेयर अरे ऊ अफिसमा बसिराख्नु छैन खालि खेती गर्नु गएको छ भन्छ हामीले ढुङ्गा र माटो छुनु छोडेकै कारणले देश गरिन्छ है यो गीतले के भन्यो भन्दाखेरि रगत होइन पसिनाले भिजाउँ यो देश रगत होइन पसिनाले भिजाउँ यो देश अहिले त्यहाँ झगडा गर्ने भने जेमा झगडा गर्दा पनि हुन्छ है तपाईँले के खालको लुगा लगाएको भनेर निखोज्दा पनि भयो है के खालको अनुहार तेरो भन्दा पनि भयो तेरो नाक किन थेप्चो भएको तेरो चाहिँ किन चुच्चो भएको भन्दा पनि भयो होइन तेरो अनुहारमा जुङ्गा किन पलाएको मेरो त छैन भन्दा पनि भयो होइन जे भन्दा पनि भयो क्या झगडा गर्नलाई चाहिँ तर झगडा गरेर रगत बगेर बगाएर यो देश बन्दैन यो देश बन्छ त सिर्फ पसिना बगाएर बन्छ हामी झगडा गर्दै बसेको भए होइन यत्रो श्रमदान हुन्थ्यो हाम्रो के गर्यो श्रमदान श्रमदानबाट ऊ प्राप्त उपलब्धि भन्ने हो भने त अहिले रात पर्छ है त्यो कोकाको पानी आउँथ्यो झगडा गरेर बसेको भए कति मान्छे आयो बाटो छेप्यो झल भन्दै अगाडि बढेको तर है मुद्दा आएन कि जुत मुद्दा आयो कि मुद्दा आयो कि मुद्दा पायो जेसुकै आएको है मुद्दा फाटेको जुत्तै जुत फाटेको जुत्ताले हान्नुपर्ने खालको मुद्दाहरू पनि आयो सर तपाईँलाई एउटा प्रश्न छ त बोल्दै हुनुहुन्छ यहीँ रोके एकछिन माफ गर्नुहोला तपाईँलाई मेरो एउटा प्रश्न छ प्रश्न गरौँ एउटा प्रश्न गरौँ नि जुन यो धरानमा अहिले चाहिँ धार्मिक विवाद जस्तो देखिन्छ यस्तो यस्तो भन्ने कुराहरू यसमा चाहिँ धरानको मेयर हक साम्पाङलाई चाहिँ फ्लप खुवाउनको लागि उसलाई चाहिँ पछि पार्नको लागि भन्ने भनाइ छ आम भनाइ छ तपाईँ के भन्न चाहनुहुन्छ भनाइ त त्यही छ होइन मैले बुझेको पनि त्यही हो किनभने अब कसै गर्दा पनि भएन खालि खुट्टा तान्नु खोज्छ अब खुट्टा मेरो छैन म त पखेटाले उड्ने मान्छे भनेर मैले भन्थेँ होइन हजुर खालि गनाउने जुत्ता मात्रै हात पर्छ क्या खुट्टा त अब हुँदैन मेरो त होइन गनाउने जुत्ता मोजा मात्रै हात पर्छ पक्रेको छ खालि गनाउने जुत्ता फाटेको जुत्ता भेटाइरहेको छ हातमा चाहिँ क्या त्यसले गर्दाखेरि अब मेरा विरोधीहरूलाई म अत्यन्तै चिडाउन पनि चाहन्छु क्या केही हुँदैन उहाँहरू त्यसरी रिसाउनु भन्न चाहन्छु रिसाउनु त्यसरी रिसाउनु है उहाँहरूले चाहिँ नि अब निकालिदिनु भएको हो यो चिज तर म सबै धर्मलाई उत्तिकै रेस्पेक्ट गर्छु होइन मेरो लागि मन्दिर मस्जिद गुम्बा चर्च हाम्रो चाहिँ नि होइन किराँतीहरूको माग हिम सबै कुरा मेरो लागि सम्मान छ यो सबै ठाउँमा म जान्छु सबै ठाउँमा म जान्छु होइन सबैलाई म सम्मान गर्छु हेर्नुहोस् है कोही एकजनालाई मात्रै मैले सम्मान गरेर हुन्छ है म त एउटा साझा व्यक्तित्व हो है जसको लागि पनि म चाहिँ एभाइलेबल हुनुपर्छ जस्तै यो हावा छ नि यो हावा चाहिँ एकजनाले मात्रै सास फेर्छु यहाँ भनेर हुन्छ त्यस्तो होइन कसैको कब्जा हुँदैन एकाधिकार हुँदैन हजुर मेसाब यो जुन कुराले गर्दाखेरि धरान उहाँहरूको गीत फ्लप खाइसक्यो तर हाम्रो धरती हाम्रो आकाश धरानलाई नै चाहिँ अब के भन्छ अलिक नकारात्मक किसिमले नकारात्मक दृष्टिकोणले हेर्ने जुन खालको आइसक्यो वातावरण बाहिरबाट बाहिरको ठाउँबाट देश विदेशबाट यो बारेमा तपाईँलाई केही यसो चिन्ता केही छ नकारात्मक हिसाबले कसरी हेर्छ मान्छेले
अब धार्मिक द्वन्द्वमा लानु आँट्यो, मेयरले लानु आँट्यो, यस्तो भन्छ उस्तो भन्छ भन्ने आम पब्लिकको भनाइ चाहिँ त्यो रहेको छ कि छैन? आम पब्लिकको भनाइ त्यो रहेको छैन, तपाईँ गलत बोल्दै हुनुहुन्छ। हजुर, त्यो भनाइ चाहिँ दुई चारजना पार्टीका नेता कार्यकर्ताहरूको भनाइ होइन, आम पब्लिक त तपाईँको छैन, खुसी हुनुहुन्छ। अब बाहिर यसरी रडा गरेर भित्र त केही छैन। अघि भर्खर काठमाडौँको एकजना छैन एक पत्रकारले हिजो मलाई रिपोर्टिङ गर्दा उहाँले सोध्नु भएछ, यहाँ त्यस्तो कहीँ कतै धार्मिक हिंसा त्यस्तो दङ्गा कुनै झगडा छ? छैन, सबै शान्त छ धरानमा, होइन बाहिरबाट चाहिँ धरानलाई अशान्त बनाउनु खोज्या हो। अब भने त म एक मिनटमा धरानलाई फिनिस गर्छु भन्ने मान्छेहरू छ, फेरि काहीँ नभएको धर्म के हो त्यो चिज के हो? एउटा कुरा नि, एउटा अगुवाई गरेर हिँडिसकेपछि त्यस्तो अभिव्यक्ति अस्ति एउटाले पनि त्यसै भन्दै थियो मलाई, होइन त्यहीँबाट सुरु भयो खासमा चाहिँ, होइन आफैले आफैलाई गोली हान्नु अरे उहाँले, होइन अनि मुद्दा चल्यो अरे, अनि खोइ के दण्ड सजाय पनि उहाँले भोग्नु भयो होला, उहाँ आएर मलाई एक्कासी पास्टर बनाइदिनु भयो। यो त यस्तो छ, यो यस्तो छ, अहिले के छ भने नि, अब धरान यो चर्चाको शिखरमा छ नि त, हर्कसाम्बाङको गाउँ हो, त्यसले गर्दाखेरि यहाँ माटो र ढुङ्गाको कहानी हामी भन्छौँ, श्रमको कुरा गर्छौँ, देशलाई चाहिँ नि समृद्ध बनाउनुपर्छ भन्छौँ, देश चाहिँ आत्मनिर्भर र स्वाभिमान चाहिँ नै बन्नु स्वाभिमानी बन्नुपर्छ भनेर भन्छौँ, त्यसो गर्दाखेरि उहाँहरूको टाउको दुख्नु स्वाभाविक कुरा हो। यो राजाकै सन्दर्भमा जुन फोटोहरू भाइरल भइरहेको छ एक किसिमको, पोस्ट गर्नुभएको थियो, यो तपाईँले जुन चाहिँ हाम्रो देशमा चाहिँ किराँतहरूले 1125 वर्ष चाहिँ राज्य गरे त्यसको उत्तराधिकारी म पनि हुँ भनेर भनिराख्दाखेरि राजा नै भन्न चाहनु चाहिँ के हो? होइन, त्यो चाहिँ मैले राजा ल्याउन चाहनेहरूलाई व्यङ्ग्य गरे हो, व्यङ्ग्य गर्नुभयो त्यही त, किनभने सबै यस्तो छ, अहिले भनेको सबभन्दा ठुलो हुन्छ मान्छेको कर्म, हजुर होइन जन्म ठुलो हुँदैन, हजुर हजुर, तपाईँ कुन कुलमा जन्मिनु भयो, धनीको कुलमा जन्मिनु भयो, गरिबको कुलमा जन्मिनु भयो, होइन अब जात भात त म खासै मान्दिनँ, तैपनि अब छ नि त यो जातमा जन्मिनु भयो या त्यो जातमा जन्मिनु भन्ने कुराले तपाईँको मानता व्यक्त गर्दैन। तपाईँले जीवनमा कस्ता कर्म गर्नुभयो, सत्कर्म गर्नुभयो कि कुकर्म गर्नुभयो कि होइन अरूलाई सहयोग गर्नुभयो या अरूलाई चाहिँ शोषण गर्नुभयो, कर्म सबभन्दा यो कुराले चाहिँ तपाईँको महानता दर्शाउँछ र त्यो खालको चाहिँ एउटा व्यवस्था हो यो गणतन्त्र भनेको चाहिँ। म गणतन्त्रवादी मान्छु, कसै मान्छेले चाहिँ तपाईँको नभन्दा हुन्छ, भनेपछि म गणतन्त्रवादी मान्छे हुँ, विपक्षीहरूलाई व्यङ्ग्यको रूपमा हो, उहाँहरूलाई राजा चाहिन्छ, राजा चाहिन्छ भन्दाखेरि राजा चाहिन्छ भन्दाखेरि राजा त राजै कुलको मान्छे हो त हामी, होइन त्यसले गर्दाखेरि म पनि छु है भनेर यसो व्यङ्ग्य हानेको, तर व्यङ्ग्य बुझ्नुहुन्न, हिजो पनि एउटा व्यङ्ग्य हानेको थिएँ मैले, त्यस्तै थियो त्यो भाइटिकाको बारेमा, मलाई चाहिँ अब हिन्दूको एकदम विरोधी भन्नुहुन्छ होइन, मैले चाहिँ यो भाइटिकालाई नै टार्गेट गरेर यत्रो धेरै तपाईँको 20 लाख त हामीले सयपत्री फुल रोप्दैछौँ, त्यस्तो छ। अब त्यस्तो तपाईँको चाहिँ नि यो देशको होइन केही कुरा नमान्ने संस्कार संस्कृति परम्परा चाडपर्वलाई मैले चाहिँ असम्मान गर्ने हो भने म किन यो गर्दिनँ, म त अर्को कुरा लिएर आउँछु, मैले चाहिँ ल्याउन नसक्ने कुरा होइन, म ल्याउन सक्थेँ होला नि त अर्को कुरा पनि, होइन यस्तो छ नियत बस गलत भन्ने कुरा छ, ल यति गरौँ, ताली बजाऊ। ल अब आज चाहिँ नि 2080 साल भदौ महिनाको 12 गते बिहान चाहिँ हामी सदा चाहिँ बिरुवा रोप्न आयौँ र बिरुवा बिहानको मेलोमा रोप्न आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यो धरानलाई अत्यन्तै विशिष्ट है अत्यन्तै विशेष किसिमको सहर बनाउँदैछौँ। सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो धरानलाई बचाउनुपर्छ, धरानलाई बचाउनुपर्छ भनिरहँदा धरानमा के कुराहरू छन् त, के कुरा चाहिँ बचाउनु पर्ने भन्दाखेरि, नम्बर एकमा चाहिँ म चाहिँ पानीको मुहान बचाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले यो क्षेत्रमा हामी रुख प्रजातिका ठुला ठुला रुख हुने खालका वनस्पति बिरुवाहरू लगाइरहेका छौँ। हामीले वनमारा अनि चाहिँ नै अलिकति यो काँडा प्रजातिका बिरुवाहरूलाई चाहिँ साइड लगाएर हामीले चाहिँ नै रुख प्रजातिका बिरुवाहरू रोप्दैछौँ, ताकि भोलिको दिनमा हाम्रो चाहिँ यो सर्दु खर्दु निसाने भन्ने ठाउँहरूमा चाहिँ हिउँद महिनामा पनि चैत वैशाखमा पनि पानी चाहिँ रसाएको होस्, त्यो दीर्घकालीन लक्ष्यका साथ हामी लागिरहेका छौँ खासमा।
कतिले भन्छ यस्तो यो के गरेको कता के गरेको भन्छ, उनीहरूलाई के थाहा होइन। हामी 100 वर्ष पछाडि 50 वर्ष पछाडिको त्यो अवस्थालाई कल्पना गरेर चाहिँ अगाडि बढिरहेका छौँ र यो श्रम गर्नका लागि आउनुहुने नियमित रूपमा आउनुहुने सबैजनालाई र साप्ताहिक रूपमा कहिलेकाहीँ यसो हप्तामा एकचोटिहरू आउनुहुने कोही महिनामा एकचोटि आउने पनि हुनुहुन्छ, जे जस्तै होस् सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यो अभियानलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई पन्जाहरू प्राप्त हुन्छन् हङकङ युके कता कताका मानिसहरूले पठाइदिनुहुन्छ, हामीलाई रेनकोटहरू प्राप्त भएको छ है भने विभिन्न समयमा चाहिँ नि हामीलाई चाहिँ नि यसो ल त्यहाँनिर अब काम गर्छन्। अब यो बजेट बाहिरको काम हो क्या, फेरि यो बजेटको होइन, हाम्रो नगरपालिकाको बजेट 1 रुपियाँ पनि यहाँ छुटिएको हुँदैन र यो भएको कारणले गर्दाखेरि यो श्रमदानको अभियानलाई चाहिँ केही हदसम्म आर्थिक रूपमा पनि यहाँले सहयोग गरिराख्नु भएको छ। यो सबै कुराको लागि म धन्यवाद दिन चाहन्छु। अब त्यो कोकाको पनि अलिकति स्मरण गर्न चाहन्छु। अब कसैले नचिताएको त्यो असम्भव कि असम्भव भन्ने कुरालाई सम्भव बनाएर देखायो हाम्रो श्रमदान, हामी श्रमदाताहरूले देखायौँ, हाम्रो हातमा कति शक्ति हुँदो रहेछ भन्ने कुरा हामीले देखायौँ है। 42-43 किलोमिटर पड भएर पाइप है, भिरमा झाडी झुडी अप्ठ्यारो एकदम गाह्रो ठाउँहरूमा चाहिँ नि हामीले झुन्डिँदै पानी ल्याएको कुरा, त्यसले हामीलाई चाहिँ नि के कुरा तपाईँ दर्शाएको छ बुझाएको छ भने श्रमदानमा तपाईँ हाम्रो हातमा तपाईँ हाम्रो एकतामा तपाईँ हाम्रो मिलजुल गरेर चाहिँ जुन एउटा हामी सहकार्य गर्छौँ त्यो सहकार्यमा यति ठुलो शक्ति हुन्छ जसले चाहिँ असम्भव देखिने कुराहरूलाई पनि सम्भव तुलाउँछ। त्यस्तो छ है, त्यत्रो टाढोबाट त्यस्तो अक्करको भिरहरू काट्दै काट्दै एउटा ट्युसन तारमा झुन्डिँदै होइन तपाईँको हार्डनेस लगाएर झुन्डि त्यस्तो त्यस्तो गरेर पनि हामीले चाहिँ 98 दिन मात्र 98 दिनमा पानी ल्यायौँ त्यो कुरा र हामीले चाहिँ नि यो अब श्रमदान मार्फतै यो चाहिँ नि वृक्षारोपण जुन गरिरहेको छ यो महाअभियान है यो चान्चुने अभियान हो। म दाबीका साथ भन्न चाहन्छु सक्छु यति ठुलो श्रमदान यति ठुलो तपाईँको चाहिँ नि वृक्षारोपण कार्यक्रम कहीँ कतै भएको छैन, कहीँ कतै भएकै छैन यति। अब यो आउँदो श्रमबार हामी फेरि 10,000 को सङ्ख्यामा भेला भएर म सबै श्रमदाताहरूलाई काम गर्न चाहनुहुने देशलाई होइन केही योगदान गर्न चाहनुहुनेहरूलाई म अनुरोध गर्न चाहन्छु सबैजना आउनुहोस्। 10,000 को सङ्ख्यामा छपकै पारेर बिरुवा रोप्नुपर्छ। कसरी रोप्नुपर्छ? छपकै पारेर रोप्नुपर्छ। छक्कै परोस् न, दुनियाँलाई छक्कै बनाउने हो।